हेलो नमस्ते एन्ड वेलकम टु द फर्स्ट एभर एपिसोड अफ क्लिक स्टुडियो. मेरो पर्सनल इन्ट्रोडक्सन लिनु पर्दा मेरो नाम चाहिँ मनोज लिम्बू, कमर्सियल वेडिङ फोटोग्राफर, इटरी बेस र साथै फाउन्डर अनि ओनर अफ क्लिक स्टुडियो. तपाईँहरूले सायद हाम्रो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको हाम्रो विशेष टपिकको बारेमा, जुन चाहिँ छ लर्निङ बेसिक फोटोग्राफी लेसन्स. तपाईँहरूसँग कुन क्यामरा छ त्यो म्याटर गर्दैन, किनभने बेसिक अफ फोटोग्राफी सबैको इक्वल हो र सबैमा एउटै कुरो लागु हुने हो. चाहे त्यो तपाईँको निकन होस्, क्यानन होस् अथवा फुजिफिल्म, सोनी, जुनै ब्रान्डको क्यामरामा पनि बेसिक अफ फोटोग्राफी सेम हुनेछ. सो लेट्स स्टार्ट विथ द टपिक फोटोग्राफी. फोटोग्राफी भनेको के हो? फोटोग्राफी दुईवटा शब्दले मिलेर बनेको एउटा शब्द हो, जसमा छ फोटो र ग्राफी. फोटो भनेको तपाईँको लाइट भनिन्छ भने ग्राफी भनेको ड्रइङ भनिन्छ. सो फोटोग्राफीमा लाइटको एकदमै ठुलो इम्पोर्टेन्स हुने गर्दछ र तपाईँले त्यही लाइटलाई क्यामेराको सेन्सरमा सही मात्रामा पुर्याउनु पर्दछ र हामीले त्यसलाई करेक्ट एक्सपोजर पनि भनिन्छ. र यो करेक्ट एक्सपोजरलाई क्यामेरामा तीन भागमा डिभाइड गरिएको छ, जसमा पऱ्यो एपेचर, आइएसओ र सटर स्पिड. एपेचर, क्यामेरामा लाइटको मात्रा कति मात्रामा लाइटलाई एन्ट्री दिने त्यो चाहिँ एपेचरले निर्धारित गर्दछ. र सटर स्पिड, सटर स्पिडले चाहिँ त्यो लाइट कति बेरसम्म तपाईँले क्यामेरामा एन्ट्री गर्ने त्यो निर्धारित गर्छ. र लास्ट आइएसओ, आइएसओले चाहिँ लाइट नपुगेको ठाउँमा तपाईँले क्यामेराभित्रैबाट कति मात्रामा लाइट बढाउनु सक्नुहुन्छ त्यो चाहिँ निर्धारित गर्दछ. अब यो तिनैवटा टपिकले डिटेलमा बुझ्नु पर्दा सुरुवात गरौँ एपेचरबाट. र क्यामेरामा हामीले एपेचरलाई एफ स्टप भ्यालु पनि भन्ने गरिन्छ. र सजिलोको लागि तपाईँको स्क्रिनमा हेर्न सक्नुहुन्छ, छवटा लेन्सेस छ जसको डिफ्रेन्ट डिफ्रेन्ट एपेचर भ्यालु छ. एफ 1.4, 2, 2.8, 4, 5.6 र 8. र तपाईँले सबै लेन्समा देख्न सक्नुहुँदैछ, जति यसको भ्यालु थोर हुँदै जान्छ त्यति नै लेन्सको एपेचरको डोर ओपन हुँदै जान्छ. र जति यसको भ्यालु बढ्दै जान्छ यसको डोर एकदमै क्लोज हुँदै जान्छ. र एपेचरको डोर जति बढी वाइड ओपन हुन्छ त्यति नै मात्रामा क्यामेराको सेन्सरसम्म यसको लाइट पुग्दछ. र यसको डोर जति क्लोज हुँदै जान्छ त्यति नै थोरै यसमा लाइट प्रवेश गर्नु पुग्दछ. एपेचरको तपाईँको फोटोमा एकदमै इम्पोर्टेन्ट रोल हुन्छ. यसले तपाईँको फोटोग्राफीमा छुट्टै एउटा डाइमेन्सन एड गर्छ, चाहे त्यो तपाईँको फोटोलाई ब्लर पारेर हुन्छ कि त सबै फोकस पारेर. बेसिकली यसले हाम्रो डेप्थ अफ फिल्डलाई कन्ट्रोल गर्छ. डेप्थ अफ फिल्ड भनेको तपाईँको फोटो कति मात्रामा फोकसमा राख्ने त्यसलाई हामी डेप्थ अफ फिल्ड पनि भनिन्छ. साथै कति मात्रामा लाइटलाई एन्ट्री गर्ने त्यो निर्धारित गर्दछ. डेप्थ अफ फिल्डलाई तपाईँले सजिलो तरिकाले बुझ्नुको लागि स्क्रिनमा एउटा फोटो हेर्न सक्नुहुन्छ. र यो स्क्रिनमा तपाईँले देखिरहनु भएको फोटो, यसमा एफ स्टपको भ्याल्यु यसमा पनि धेरैवटा राखेको छ, जसरी एफ 1.8, 2.8, 4, 5.6, 16 र 22. र तपाईँले देख्न सक्नुहुन्छ जति एफ स्टपको भ्याल्यु तपाईँको थोरै हुन्छ त्यति नै तपाईँको सब्जेक्टमा बढी फोकस आउँछ र ब्याकग्राउन्ड ब्लर हुन्छ. र त्यसै गरी जति जति यसको भ्याल्यु बढाउँदै गइन्छ त्यति नै तपाईँको ब्याकग्राउन्ड अझै क्लियर पनि हुँदै जान्छ. भनेपछि तपाईँले यदि कुनै पोर्ट्रेट खिच्नुहुँदैछ भने तपाईँको भरसक तपाईँको एफ स्टपको भ्याल्यु थोरै राख्नुहोस्, जसरी 1.2, 1.4, 1.8 अथवा 2.8. तपाईँको लेन्समाथि पनि डिपेन्ड गर्छ तपाईँको कति मुनिसम्म जान सक्छ तपाईँको एफ स्टप. र यदि तपाईँ कुनै ग्रुपिङ खिच्नुहुँदैछ, कुनै आर्किटेक्ट, कुनै ल्यान्डस्केप खिच्नुहुँदैछ भने तपाईँको भ्याल्युलाई जहिले पनि 5.6, 8, 11 यसरी माथि माथिको राख्न सक्नुहुन्छ. र हाम्रो नेक्स्ट टपिक छ सटर स्पिड. तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ जसरी यो लाइट पेन्टिङ, पानीको स्प्ल्यास र लङ एक्सपोजर. र तपाईँको दिमागमा आउनसक्छ यो सबै फोटोग्राफ्सहरू कसरी क्लिक भयो होला. र यो सबै फोटोग्राफ क्लिक गर्नुको लागि तपाईँले सटर स्पिडलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ र यो सबै फोटोग्राफ्सहरू सटर स्पिडमाथि डिपेन्ड गर्दछ. बेसिकली सटर स्पिडले तपाईँको मोसन क्याप्चर गर्दछ र कुनै मोसनलाई फ्रिज गरेर देखाउँछ. र जब तपाईँको क्यामेरामा तपाईँले सटर बटन रिलिज गर्नुहुन्छ, क्यामेराभित्रको सटर ओपन हुन्छ र त्यो तपाईँले निर्धारित गर्न सक्नुहुन्छ त्यो कति बेरसम्म तपाईँले त्यो सटरको ओपन राख्ने हो. र
तपाईले जति बेरसम्म त्यो सटर ओपन राख्नुहुन्छ त्यति बेरसम्मको एक्टिभिटीज क्यामेराले तपाईको इमेजमा देखाउँछ। र एक्जामपलको लागि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ घुम्दै गरेको सब्जेक्टलाई डिफरेंट डिफरेंट सटर भ्यालुमा खिचिएको छ। पहिलो फोटोमा सटरको भ्यालु 1 सेकेन्ड राखेको छ भने त्यसै गरी अरूमा 1.8, 1/15, 1/60, 1/100 र 1/160 राखेछ। जसरी पहिलो फोटोमा सब्जेक्टको मोसन देख्न सक्नुहुन्छ भने जति जति भ्यालु बढ्दै जान्छ त्यति त्यति मोसन फ्रिज हुँदै जान्छ। भनेपछि तपाईँले आफ्नो फोटो कुन तरिकाले प्रेजेन्ट गर्ने हो त्यो तपाईँमाथि डिपेन्ड गर्छ। वेदर तपाईँले त्यो फोटोलाई एकदम मोसनमा देखाउन चाहनुहुन्छ कि त एकदम फ्रिज गरेर देखाउन चाहनुहुन्छ। यदि कुनै अब कुनै कुरोलाई एकदम मोसनमा देखाउनु पऱ्यो भने तपाईँले त्यसको सटरको भ्यालु त्यति नै लो राख्नुपर्ने हुन्छ भने तपाईँले मोसनलाई फ्रिज गर्न चाहनुहुन्छ भने सटरको भ्यालु हाई राख्नुपर्दछ। र आजको हाम्रो फाइनल टपिक रह्यो आइएसओ। यदि तपाईँको फोटोग्राफमा एपेचर र सटर स्पिडले गर्दा पनि लाइटकोमा भ्यालु पुगेन भने तपाईँले आइएसओलाई बढाउनु पर्दछ। र बेसिकली आइएसओ भन्नुपर्दा तपाईँको क्यामराभित्रबाट लाइटलाई बढाउने काम गर्दछ। सो यसको लागि हामीले एउटा स्क्रिनमा इक्जाम्पल हेर्न सक्छौँ। स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ एउटा फोटोग्राफ जुन चाहिँ अब सनसेटको बेला क्लिक गरेको छ र अभियसली त्यतिखेर तपाईँको लो लाइट सिचुएसन हुन्छ। यसमा तपाईँको सटर र एपेचरको भ्यालु सेम राखिएको छ मात्र आइएसओको भ्यालुलाई इन्क्रिज गरिएको छ। फर्स्ट फोटोमा आइएसओ 100, सेकेन्ड फोटोमा 200, त्यसै गरी 400 र फोर्थ फोटोमा 800 राखिएको छ। तपाईँले फर्स्ट फोटोग्राफमा आइएसओको भ्यालु 100 हुँदाखेरिको फोटोग्राफ्स हेर्न सक्नुहुन्छ। त्यसमा एकदमै डिम लाइट छ भने त्यसैको फोटोग्राफलाई हामीले 800 आइएसओ बनाउँदाखेरि त्यसको लाइटको मात्रा निकै बढेको छ। र यही कुरोलाई सजिलो तरिकाले बुझ्नुपर्दा तपाईँले आइएसओको भ्यालु जति बढाउनुहुन्छ तपाईँको इमेजमा त्यति नै लाइट बढ्दछ। तर तपाईँले अर्को कुरो ध्यानमा राख्नुपर्ने हुन्छ जति तपाईँले भ्याल्यु बढाउनु भयो जति तपाईँको फोटोग्राफमा लाइट बढ्छ त्यति नै तपाईँको फोटोग्राफ र इमेजमा एकदम ग्रेन्स अथवा नोइस बढी हुँदै जान्छ र तपाईँको त्यसले गर्दाखेरि फोटोको क्वालिटी पनि घट्दै जान्छ। सो यो तपाईँको बेसिक 3 एक्सपोजरको बारेमा हो जुन चाहिँ बेसिक फोटोग्राफीको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ र तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा हो। होप नेक्स्ट टाइम तपाईँले फोटो क्लिक गर्नुभन्दा अगाडि यो 3 कुरोले एकदमै ध्यान दिनुहुन्छ होला। र यसै गरी आजको हामी हाम्रो एपिसोडको अन्त्यतिर आइसकेका छौँ। वेल थ्याङ्क यू फर जोइनिङ अस फर दिस एपिसोड। र फ्युचरमा पनि हामी यस्तै यस्तै फोटो र भिडियो रिलेटेड टपिक लिएर पक्कै पनि आउनेछौँ। र यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज बेल आइकन दबाएर च्यानल सब्सक्राइब गरिदिनु होला। र साथै फेसबुक र इन्स्टाग्राममा पनि हामीलाई फलो र लाइक गरिदिनु होला। टिल देन किप सुटिङ And the more you click, the more you learn.